हस् ॐ मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे परमानन्दमाधवम्। जुन भगवानको कृपाले वाणीहीन भएको व्यक्तिले पनि प्रखर वाणी उच्चारण गर्न सक्छ, गतिहीन भएको व्यक्ति गतिशील बन्न सक्दछ। त्यस्तो परमतत्व परमात्मालाई नमन गर्दै हामी ब्रह्मसूत्रको स्वाध्यायमा अभिप्रेरित भएका छौँ। ब्रह्मसूत्र यो ग्रन्थको परिचय दिनुभन्दा अगाडि वैदिक दर्शन, दर्शनशास्त्र र हाम्रो जीवनमा दर्शनशास्त्रको उपयोगिता सम्बन्धमा थोरै चर्चा गर्दछु। बाहिर हेर्ने आँखा त हामीसँग छँदैछन्। बाहिरका घर परिवार, धन सम्पत्ति, खाने लाउने कुराहरू, मोज मस्ती, यी हेर्ने दृष्टि चाहिँ हाम्रो चर्मचक्षुले पनि काम गर्दछ, बाहिर फर्केको छ। पराञ्ची खानी व्यत्रणत स्वयं, बाहिर फर्किएको छ। तर आफूतिर फर्किने, यो सृष्टिको मूल कारणतिर फर्किने र आफ्नो जिन्दगीलाई हेर्ने, आफ्नो स्वरूपलाई हेर्ने यो दर्शन जो हो, यसलाई अर्को दर्शनको रूपमा बताइन्छ, जसलाई हामी शास्त्रको दृष्टिले दर्शन भनेर भन्दछौँ। सम्पूर्णायाः दृश्य सृष्टेर यद भवेत मूल कारणम तज्जिज्ञासा तदर्थञ्च प्रयत्नो दर्शनम स्मृतम। यो सम्पूर्ण प्रपञ्च कहाँबाट पैदा भयो होला? यो भवगौहर, यो भयङ्कर डरलाग्दो सृष्टि हेर्दै अचम्म लाग्दो छ। कहिलेदेखि सुरु भयो, कसले सुरु गर्यो? यो ठुलो घमासानको यो सृष्टिको जङ्गलभित्र एउटा सानो पिउसोको रूपमा म कताबाट आएँ होला? अनि यो सम्पूर्ण जगतको कारण के होला? मेरो पनि कारण के होला? म के हुँला? यस्तो खाले विचार विमर्श चिन्तन हाम्रा प्राचीन पुर्खाहरूले, ऋषिहरूले गर्थे। उनीहरू धन कमाउन त त्यति चासो गर्दैनथे, ठुलो महल बनाउन पनि चासो गर्दैनथे। तर हाम्रा पुर्खाहरू जसको सन्तान हौँ हामी, उनीहरू बरको रुखमुनि बसेर भए पनि, एउटा खोलाको किनारमा बसेर एउटा झुप्राभित्र समय बिताएर भए पनि, एउटा थोत्रो कपडाले जिन्दगी काटेर भए पनि चिन्तन गर्थे, विचार गर्दथे, तत्त्वबोध गर्दथे, तत्त्व सम्बन्धी चिन्तन गर्दथे। यही तत्त्व चिन्तन गर्ने ऋषिहरूको परम्परामा कतिपय ऋषिहरूले निष्कर्ष निकाले। बाहिरी दुनियादारीको कुरा होइन कि यो आत्माको कुरा, परमात्माको कुरा, जीवनको कुरा, सृष्टिको कुरा, प्रलयको कुरा। त्यो विचार गर्नुलाई बल्ल राम्रो दृष्टि हो भनेर सम्यक दर्शन पनि भने। मनुस्मृतिमा सम्यक दर्शन सम्पन्न भनेर सम्यक दृष्टिको कुरा गरेको छ। सम्यक दर्शन सम्पन्न कर्मभिर्न निबध्यते। लेख्नुहुन्छ, सम्यक दर्शन सम्पन्न, सम्यक दर्शन सम्पन्न कर्मभिर्न निबध्यते, कर्मभिर्न निबध्यते। ए सम्यक दृष्टिले युक्त भयो भने त हामीले गरेका कर्मले हामीलाई झन्झट बनाउने होइन रहेछ। यदि सम्यक दृष्टि भएन, लापरवाहीका साथमा कर्म गर्यो भने त्यही कर्मले हामीलाई फसाउने रहेछ भन्ने कुरा पत्तो लाग्यो। दर्शनेन विहीनस्तु संसारं प्रतिपद्यते। श्लोक उच्चारण गर्न यदि तयारी भइसक्नुभयो भने कस्तो छ तयारी? सम्यक दर्शन सम्पन्नः कर्मभिर्न निबध्यते, कर्मभिर्न निबध्यते, निबध्यते यस्तो भन्नु होला। दर्शनेन विहीनस्तु संसारं प्रतिपद्यते,
यदि दर्शन रहित जिन्दगी छ भने त्यो संसारमा फस्यो। यदि सम्यक दृष्टिले युक्त भएको छ भने त्यो चाहिँ कर्मबाट बद्ध पनि भएन, ऊ चाहिँ आफ्नो स्वरूपलाई पनि बुझ्यो। सम्यक दृष्टि, यहाँ सम्यक दृष्टि भनियो। बुद्धले पनि आफ्नो उपदेशमा सम्यक दृष्टि भनेर भन्नुभएको छ, सम्यक दर्शन, यसलाई दर्शन भनेर भनियो। अब दर्शन कसरी बन्यो शब्द भन्दाखेरि त दृश्यते अनेन भन्ने परिभाषा गर्यो भने पनि दर्शन हुन्छ। देखिन्छ जसद्वारा त्यसलाई दर्शन भन्न पनि मिल्छ। कसद्वारा देखिन्छ भन्दा हाम्रा शास्त्रकारहरूले भनेका वचनहरूद्वारा, यी ग्रन्थहरूद्वारा, गुरुको उपदेशद्वारा भन्यो भने करण अर्थमा तृतीया भयो अनि दृश्यते अनेन तद्दर्शनम भयो। जसद्वारा देखिन्छ त्यसलाई दर्शन भन्ने अर्थ लाग्यो। दृश्यते अनेन भन्यो। अब दृश्यते इति अथवा दृश्यते मात्रै भन्यो भने दर्शनम भन्यो भने भाव अर्थ, देखिनु, वस्तु साक्षात्कार हुनु, यसलाई पनि दर्शन भनिन्छ। बुझियो? दर्शनका दुईटा अर्थ, एउटा दर्शन गर्ने साधन, त्यसलाई पनि दर्शन भनिन्छ। एउटा वस्तुको साक्षात्कार साध्य, त्यसलाई पनि दर्शन भनिन्छ। यसरी दर्शनको परिभाषा हामीले गरेका छौँ। अचेलका पश्चिमाहरूले यसलाई अङ्ग्रेजी भाषामा फिलोसफी भन्छन्। फिलोसफी भनेको चाहिँ मैले सुनेको ग्रीक भाषाका प्राचीन पदहरूको मिश्रणबाट फिलोसफी भयो। त्यसको तात्पर्य चाहिँ ज्ञानप्रतिको अनुराग भन्ने हुन्छ, मैले सुनेको। ज्ञानप्रतिको अनुराग भन्नु र वस्तु साक्षात्कार भन्नु फरक हो। त्यसकारण हामी जुन दर्शन पढ्दैछौँ यो अङ्ग्रेजी फिलोसफी भन्दा धेरै फरक छ। अङ्ग्रेजीको रिलिजन भन्दा धर्म फरक छ। अङ्ग्रेजीको फिलोसफी भन्दा हाम्रो दर्शन फरक छ। यो दर्शन भनेको वस्तु साक्षात्कार हो, अनुभूति हो। त्यो अनुभूति हाम्रा पूर्वज ऋषिमुनिहरूले जे चिन्तन गरे त्यसलाई पछि पछि आएर दर्शन शब्दको प्रयोग गरियो। र हाम्रो परम्परामा हरेक व्यक्तिले चाहे त्यो पेटभरि खानेकुराको व्यवस्था नहोस्, ऊ विचार आफ्नो जीवनको मुख्य लक्ष्य भन्थ्यो। र यो जिन्दगी के को लागि भन्दा विचारको लागि। विचार शून्य भएर बाँच्ने कुरा त दोस्रो छ, त्यो छुट्टै हो। चित्तको कल्पना रहित भएर, विकल्प रहित भएर नचिताउनु न निदाउनु भन्ने कुरा छुट्टै हो, ब्रह्मानुभूतिको अवस्था। तर ब्रह्मानुभूतिको यात्रामा जाँदै गर्दा सुरुमा चिन्तन रहित हुनु अथवा भनौँ बिना मतलब खाने लाउने कुरामा मात्रै जिन्दगी गुजार्नु भनेको त पशुको जस्तै हो भन्ने कुरा हजुरहरूले सुन्नुभएकै छ क्यार। लौकिक प्रसिद्ध एउटा श्लोकै छ, आहार निद्रा भय भोजनञ्च सामान्यमेतत् पशुभिर्नराणाम। खानी लाउनी सुत्नी छोराछोरी जन्माउनी यति त पशुले पनि गर्छन् भन्ने थियो संस्कार। हामीले त सानै यो वेदान्तहरू केही सुन्नुभन्दा पहिल्यै कखरा पढिसकेपछि अलिअलि नीतिशास्त्र पढ्न सुरु गर्दा यो श्लोक पढ्यौँ। आहार निद्रा भय भोजनञ्च, भय मैथुनञ्च पनि भन्छन्। आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणाम। यो पशुको र मान्छेको उस्तै हो। खाना उसले पनि जाने छ, मान्छेले पनि जाने छ। निदाउन पनि उसले, हामीले सबैले जानेकै छौँ। अनि चाहिँ बिहे गर्ने भन्ने कुरो पनि थाहा छ। अनि त्यसपछि चाहिँ सन्तान जन्माउने भन्ने कुरा पनि बराबरै भइहाल्यो। आहार निद्रा भय भोजनञ्च सामान्यमेतत् पशुभिर्नराणाम। फरक के भयो त मान्छेको भन्दा? धर्मेण हीना धर्मो हि तेषाम भन्ने त अन्यत्र प्रसिद्धै छ। तर हामी ज्ञानम हि तेषाम अधिको विशेष, त्यो ज्ञान, त्यो विचार, त्यो चिन्तन, त्यो अधिक फरक छ। ज्ञानेन हीना पशुभिः समाना। ज्ञान रहित भएर बाँच्नु पशुतुल्यको जिन्दगी हो। यस्तो हाम्रो प्राचीन संस्कृति। त्यही संस्कृतिका परम्पराका हामीहरू। अचेल के भन्छन्? पेशामुखी शिक्षा चाहियो, व्यवसायमुखी शिक्षा चाहियो भन्छ। हाम्रो गुरुकुलमा पढ्ने पढाउने क्रम सुरु भएपछि
यो पाठ्यक्रम विकास केन्द्र अनि शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा मन्त्रालय तालिम भन्न थाले। ए तिम्रा गुरुकुलका गुरुहरूको तालिम छैन कि क्या हो, हामी तालिम दिन्छौँ ल आओ भनेर बोलाए। अनि घरिघरि फसाउनका लागि के भने, गुरुकुलका गुरुहरूलाई तालिम त हजुरहरूले दिनुपर्छ, हजुर तालिम दिने व्यक्तिको रूपमा आउनुहोस् भनेर पनि बोलाए। गएँ म पनि, तालिम दिने भइयो सर, अनि भत्ता पनि पाइँदो रहेछ, ठिकै भयो। तर के हो तालिम दिने, कसरी तालिम दिने हो हामीलाई थाहा छैन, थाहा थिएन। त्यसपछि अरूका तालिम पनि सुन्न पर्यो, तालिमका सिद्धान्त बुझ्न पर्यो। त्यहाँनेरि भन्दा रहेछन् कि व्यवसायमुखी शिक्षा हुनुपर्छ। तपाईहरूको कर्मकाण्ड यो व्यवसाय भन्न मिल्छ, किन कर्मकाण्ड गरेपछि टपरी टकटके आएर पैसा आउँछ। ज्योतिष पढ्नु पनि व्यवसाय शिक्षा हो भनेपछि हाम्रा गुरुहरूले पनि ठिक भन्यो, पैसा कमाउने विद्या भए पो विद्या त त्यही सिकायो तालिम दिनेले। तर हामीले तालिम दिँदा, हाम्रा गुरुहरूले हामीलाई तालिम दिँदा के भन्नुभएको छ, ब्राह्मणेन निष्कारणो धर्मः षडङ्गो वेदोऽध्ययो ज्ञेयश्च। निष्कारण वेद पढ, वेद पढेर के हुन्छ भनेर तर्क नगर, फाइदाका लागि वेद नपढ। यति पैसा कमाउला भनेर वेद पढ्ने होइन, तिम्रो कर्तव्य हो, त्यस कारणले वेद पढ। चिन्तन गर्नु, विचार गर्नु, चेतनाको ढोका खोल्नु तिम्रो कर्तव्य हो, त्यस कारणले गर। अब रह्यो कुरा खाने लाउने कुरा, यो त भगवानले खोपेको खोबिल्टो हो, किन घाम नलाग्ला र यो त प्रसिद्धै छ। ओखल भगवानको ओखलीमा किन घाम नलाग्ला र भन्ने त उखानै छ, प्रसिद्धै छ। हाम्रो यो प्राचीन संस्कृति हो, परम्परा हो, सुनाउँदै गर्नु पर्यो नि नयाँ पुस्ताहरूलाई पनि। स्वार्थका लागि, कमाउनका लागि, अनि ठुलो घर बनाउनका लागि, दुनियाँलाई देखाउनका लागि हाम्रा शिक्षा होइनन्, हाम्रो साधना होइन, हाम्रा पूर्वजहरूको तपस्या होइन। हामी त विचारबाट जति धनी हुन सक्छौँ, ज्ञानबाट जति धनी हुन सक्छौँ, त्यो मात्रै हाम्रो धन हो, हाम्रा पूर्वजहरूको धन हो। यो हाम्रो प्राचीन परम्परा थियो। त्यसकारण हरेक ऋषिमुनिहरूले आफ्नो ढङ्गले विचार गर्थे, सोच्दथे। किं कारणं ब्रह्म कुतः स्म जाता। श्वेताश्वतरोपनिषद पढ्नुभयो होला। श्वेताश्वतरोपनिषदको सुरुमा ती साधकहरूले, ऋषिमुनिहरूले चाहिँ एक आपसमा विचार गरे, यो दुनियाँको कारण के होला, कसो होला, कहाँबाट पैदा भयो होला, हामी कहाँबाट आयौँ, अरू कहाँबाट आए। किं कारणं ब्रह्म कुतः स्म जाताः जीवाम केन क्व च सम्प्रतिष्ठा। श्वेताश्वतरोपनिषदको पहिलो मन्त्र हेर्नु होला। अधिष्ठिताः केन सुखेतरेषु वर्तामहे ब्रह्मविदो व्यवस्थाम्। अब ती ऋषिमुनिहरूमध्ये विचार गर्नेले विचार गर्दै गए, तर्क गर्दै गए। एउटाले भन्यो यो जगतको कारण भनेको समय हो, समयभन्दा ठुलो केही पनि छैन। एउटाले समय भनेर सिद्ध गर्यो, अर्काले होइन स्वभाव हो भन्यो। ईश्वर भन्ने मान्नु पर्दैन, यो त आफै भएको हो, यो वस्तुको आफ्नै यस किसिमको नेचर भने पनि भयो, अब प्रकृति भने पनि भयो, स्वभाव भने पनि भयो, स्वभाव हो। यो अचेलका नास्तिकले भने होइन, बरु नास्तिक बन्न चाहेदेखि आएर हामीसँग पढ्नु नि अलि वर्ष, हामी सिकाउँला नास्तिक बन्न के गर्न पर्दछ। हाम्रा ऋषिमुनिहरूले पहिले भनेका श्वेताश्वतरोपनिषदको सुरुमै स्वभाव नै जगतको कारण हो भन्ने पनि थिए। नियति भनेको होइन स्वभाव मात्रै हुँदैन, एउटा प्रारब्ध छ, भाग्य छ, दैव छ, यो भन्ने पनि कोही थिए। होइन आकस्मिक दुर्घटना, आकस्मिक घटना हो भनेर भन्ने पनि कोही थिए। एकजना चाहिँ नेपाली भाषा साहित्यमा चर्चामा आएका बालकृष्ण सम भन्ने थिए नि, नेपालकै साहित्यकार। उनले चाहिँ एउटा नियमित आकस्मिकता भन्ने पुस्तक लेखे। त्यहाँ हरेक वस्तुहरूको घटना किन घट्छ भन्दा नियमपूर्वक घटेको अकस्मात घटना भन्ने कुरा सिद्ध गरियो। अनि नियमित आकस्मिकता भने त्यो आकस्मिक यस्तो हुन्छ भन्ने कुरा पहिल्यै बताइएको, त्यसलाई यदृच्छा शब्दको प्रयोग गरिएको छ, श्वेताश्वतरोपनिषदमा आयो। कालः स्वभावो नियतिर्यदृच्छा भूतानि योनिः पुरुष इति चिन्त्या। श्लोक मन्त्र आउँछ कि सुरु के थियो,
किं कारणं ब्रह्म कुतः स्म जाता जीवामकेन क्वच सम्प्रतिष्ठा अधिष्ठिताः केन सुखेतरेषु वर्तामहे ब्रह्मविदो व्यवस्थाम् अनि उत्तर कालः स्वभावो नियतिर्यदृच्छा भूतानि योनिः पुरुष इति चिन्त्या संयोग एषां न तु आत्मभावात् आत्माप्यनिशः सुख दुःख हेतुः। अब यस्ता विभिन्न प्रश्न र उत्तरहरूका क्रममा कसैले पञ्चमहाभूतलाई भने भूतानी, योनिही भनेर कसैले चाहिँ जगतको कारण यिनै हुन् भनेर चर्चा गर्ने क्रममा पुरुष भनेको जीवात्मा नै जगतको कारण हो पनि भने। यस्तै धेरै धेरैवटा यस्ता धेरै धेरैवटा चाहिँ विचार विमर्शहरू भए। ऋग्वेदमा एउटा छुट्टै प्रकरण छ जसलाई चाहिँ नासदीय सुक्तम भनेर भन्छन्। त्यहाँ यो जगतको कुनै कारण होला कि नहोला कि सत कि असत कि अन्धकार कि केही हो कि छैन कि छ कि धेरै चर्चा चासो भइरहेको छ। यस्तै चासो गर्ने क्रममा, यस्तै चर्चा गर्ने क्रममा कसैले के भने कसैले के भने। ती अलग अलग भन्नेहरूले चाहिँ वेदको मन्त्रलाई आधार मान्न प्रयास गरे। वेदका मन्त्रहरूलाई आधार मानेर विचार गर्ने ऋषिहरूका विचारहरू चिन्तनहरू आफ्नो ठाउँमा ठिक ठहर्ने हुनाले तिनीहरूलाई हामीले वैदिक दर्शन भन्यौँ, अचेलका भाषामा आस्तिक दर्शन भन्छन्। हामी आस्तिक र नास्तिकको परिभाषा कसरी गर्ने? वेदलाई प्रमाण मान्नेलाई आस्तिक भन्ने, वेदलाई प्रमाण नमान्नेलाई नास्तिक भन्ने, ईश्वर माने पनि नमाने पनि। मीमांसा दर्शनमा ईश्वरको चर्चा छैन, आस्तिक। अनि सांख्य दर्शनमा ईश्वरको कुरा आएन, आस्तिक। योग दर्शनमा ईश्वरको कुरा आयो तर सृष्टिकर्ताको रूपमा ईश्वरको कुरा छैन। पुरुष विशेषः ईश्वरः यति मात्रै भनियो, त्यो पनि आस्तिक। वेदान्तमा ईश्वर पनि माया कल्पित हो भनेर भनियो, त्यो पनि आस्तिक। न्याय दर्शनले ईश्वरको सत्तालाई मान्यो, त्यो पनि आस्तिक। ईश्वर माने पनि आस्तिक, ईश्वरको कुरा नगरे पनि आस्तिक। तर जसले वेदलाई मान्दछ त्यो आस्तिक। त्यसकारण 6वटा दर्शन आस्तिक भन्ने परम्परा छ हाम्रो। यद्यपि दर्शनका सङ्ख्या अरू पनि हुन सक्छन्, तर परम्परा अनुसार 6वटा दर्शनहरू के? योग दर्शन, सांख्य दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, अनि पूर्व मीमांसा दर्शन र उत्तर मीमांसा दर्शन। यी 6वटा दर्शनलाई हामी आस्तिक दर्शन भनेर मान्छौँ। यी 6वटा दर्शनहरूसँग मिल्दाजुल्दा यिनैभित्र पेटबोलीमा पर्ने अरू धेरैवटा दर्शन पनि छन्। शैव दर्शनको ठुलो एउटा वाङ्मय छ, वैभव छ। शैव दर्शनभित्र पनि द्वैत अद्वैत मान्ने छुट्टा छुट्टै तरिकाहरू रहेछन्। शैव दर्शनको सम्बन्धमा नेपालले चासो राख्नु पर्ने हो। पशुपतिसँग जोडिएको पाशुपत दर्शन पनि छ। त्यहाँ भगवान पशुपतिनाथको छुट्टै दर्शन, छुट्टै सिद्धान्त, छुट्टै चिन्तन, त्यो चाहिँ आज ओझेलमा परे जस्तो छ। काश्मीरक शैव दर्शन, प्रत्यभिज्ञा दर्शन अनि शाक्त दर्शन, यी दर्शनहरू अलग अलग अरू पनि छन्। अनि व्याकरणको छुट्टै दर्शन, राजा जनकले आविष्कार गरेको भनिने अथवा वेदान्त दर्शनकै जगमा पलाएको जनक दर्शन, जो श्रद्धेय स्वामी रामानन्दजीले अनुसन्धान गर्नुभयो, PhD को रूपमा उहाँलाई उपाधि प्राप्त भयो। त्यो जनक दर्शन अलिअलि भेद, अलिअलि भिन्न, अलिअलि शैली फरक, तर अद्वैत वेदान्त दर्शनकै एउटा रूपान्तर, शाखान्तरको रूपमा यी विभिन्न दर्शनहरू पनि देखा परे। तर यी सबैलाई हामी 6वटा दर्शनको रूपमा आविर्भूत मान्यौँ। ती 6वटा दर्शन जसलाई हामी आस्तिक दर्शन भन्छौँ। वेद मानेको हुनाले, वेदप्रति निष्ठा राख्ने भएको हुनाले, वेदलाई सम्मान गरेको हुनाले यिनीहरू आस्तिक भए। योग दर्शन र वेदान्त दर्शनकै कुरा कतिपय त मिल्दैनन्, तर मिलिहाल्छ, किनभने वेदलाई दुईटैले प्रमाण मान्छन्। सांख्य र योगकै कुरा अलिकति फरक पर्दछ, तर कुरा मिलिहाल्छ, किनभने उनी दुईटै वेद मान्छन्।
मीमांसा र वेदान्तको धेरै कुरा मिल्छ, धेरै कुरा मिल्दैन, तर मिल्छ। किन? वेदलाई प्रमाण मान्छन्। किन? घरमुलीलाई, घरको हजुरआमालाई, घरको आमालाई यदि सबैले सम्मान गर्न सिकियो भने, छोराछोरीहरूको बिचमा झगडा परेछ, मतभेद भएछ, कुरा मिलेनछ भने पनि आमाले आएर मिलाइदिनुहुन्छ। तिमीहरू दुइटै मेरा मुटुका कलेजा हौ, टुक्रा हौ। तिमीहरूले झगडा गर्यो भने मेरो मुटु छिया छिया हुन्छ। तिमीहरू मिलेर आइदिएको देखेँ भने मलाई कति आनन्द आउँछ भनेर आमाले सम्झाएपछि अनि दुइटाले भन्छन् हामी एउटै कोठामा बस्न सक्दैनौँ, एउटै काम गर्न मेलो पाउँदैनौँ, हामी एउटै पेसा गर्दैनौँ। त्यसो भए तिमी यो काम गर जेठीले, यो काम गर कान्छीले, यो काम गर जेठोले, यो काम गर कान्छोले। तिमी यो कोठामा बस, तिमी यो कोठामा बस, तिमीले यति कमाइ गर, तिमीले यति कमाइ गर। आमाले भनिदिएपछि छोराहरू मिल्न बाध्य हुन्छन्। त्यस्तै यी हाम्रा दर्शनहरू, वैदिक दर्शनहरू अलग अलग विषयमा अभिप्रेरित भएर साधकको साधनाको कोटिलाई, साधकको साधनाको स्तरलाई व्यवस्थित गर्दछन्। वेदान्तको कुरा फिटिक्कै नबुझ्नेहरू कतिपय केवल मुटु हृदय प्रधान हुन्छन्, मस्तिष्क छैन त नभनौँ, मस्तिष्क प्रधान स्वभाव छैन। केवल हृदय प्रधान भावना भएका भावुक शैलीका व्यक्तिहरू यो वेदान्त सुन्यो भने त्यो त खोइ मनै परेन, हामीलाई त राधे राधे भन्दै पो मजा आउँछ त भन्छन्। एकदम राम्रो। भक्ति परम्परा, भक्ति साहित्य उहाँहरूका लागि तम तयार छ। भागवतकै आधारमा भक्ति परम्परामा चुर्लुममा डुब्नुभयो भने हजुरहरूका लागि झन् बाटो एकदम नजिक एक ठाउँमा जोडिन आउँछ। जसको हृदय मात्र प्रधान छ, हृदय र मस्तिष्क दुईटा भाग छन् नि, मस्तिष्क प्रधान भएको ब्रह्मसूत्रमा आउनुहोस्, हृदय प्रधान भएकोले भगवानको नाम जपेर भक्ति गरेर प्रेमको उपासनाको प्रक्रियाबाट अगाडि बढ्नुहोस्। चित्त शुद्ध नै भएको छैन अथवा सुनेका कुराहरूलाई मनन गर्नै मेसो पाइँदैन भनेदेखि अब मनन गर्नका लागि तर्क चाहिन्छ। अब न्याय दर्शन पढ्नुहोस्। मनन भयो तर अझै टिकेको छैन, चित्तको स्थिरता भएन, त्यसका लागि सांख्य र योग चाहिन्छ। निधिध्यासन गर्न योग खोज्नुहोस् भनेपछि अनि वेदका मन्त्रहरूको झन्झट झमेलामा अलमलमा परिएको छ। अब कर्म मार्गको कुराहरूमै अलि भुल्न मन लागेको छ भने पूर्व मीमांसा पढ्नुहोस्। स्वाहा स्वाहा गर्ने खाले कुराहरू, सुरो चरु, कर्मकाण्ड, वेदका मन्त्रहरू, वेदले बताएका कर्महरू, अनि ग्रह दशा, शान्ति, पूजा पाठ, स्वाहा स्वधा यही गर्ने हो त मीमांसाले बताउँछ, त्यो पनि ठिकै छ। अलग अलग साधनाको स्तरमा यी सबै दर्शनहरूको भूमिका छ। अब हामी यदि साधन चतुष्टय सम्पत्ति, अब यो भाषाको परिभाषा गरिरहनु परेन, हजुरहरूले पक्कै पढिसक्नुभयो। 4 साधनको अलिकति थोरै कमाई पनि भएको छ, वेदान्त विद्यामा अभिरुचि पनि भएको छ। गुरुको भगवानको कृपाले थोरै मस्तिष्क विचार चिन्तनमा अभिप्रेरित हुने क्षमता पनि छ। थोरै मनन निधिध्यासन गर्ने खुराक पनि छ। चपाउनु पर्छ नि, दाँत चाहियो। मनन निधिध्यासन, तर्क, न्याय, मीमांसा, योग यिनीहरू पनि अलिअलि सके साथैमा ज्ञान छ, नभए गुरुहरूले बताएको अलिअलि बुझिन्छ भने यस्ता व्यक्तिहरूका लागि यो राजमार्ग, यो के भन्छ सिधा मार्ग, तर अलिकति कठिन पनि छ। यो कठिन मार्ग देवघाटमा पारी जाँदा, महेश आश्रम, महेश गुरुकुलतिर जाँदा जब पुल तरेर पारी गइन्छ त्यहाँनिर 2टा बाटाहरू आउँछन्। नयाँ यात्रीहरूले यताबाट जाने कि उताबाट जाने भनेर सोध्छन्, अनि कसैले यताबाट भन्छ, कसैले उताबाट भन्छ। तर त्यहाँ 2टा बाटाहरूको फरक के छ भने एउटा बाटो चाहिँ घुमाउरो छ, परबाट आउनु पर्दछ। त्यो घुमाउरो बाटोबाट आउँदाखेरि मोटरसाइकल चलाउन पनि मिल्छ, अनि घुँडा नखुम्चिनेहरूलाई पनि सजिलो छ, अनि श्वास लिन गाह्रो हुने दम भएकाहरूलाई पनि सजिलो छ। बिस्तारै पाइला चाल्दै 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 जान पाइयो। यतापट्टिबाट गयो भने सिँढी छन्, फटाफट माथि पुग्दा त कतिले त स्या गर्नुपर्छ। घुँडा खुम्चिन समस्या हुनेहरू हिँड्नै सक्दैनन्। अनि त्यो सिधा बाटो छ, छोटोमा पुगिन्छ। उतापट्टि घुमाउरो बाटो छ, कतै बिचमा अल्मलिने सम्भावना पनि हुन्छ। त्यो घुमाउरो बाटोबाट जाँदा, सिधा बाटोबाट जाँदा सजिलो पनि छ, मतलब अल्मलिने सम्भावना हुँदैन, तर अलिकति कठिन छ।
अलिकति चाहिँ सिँढीबाट जानुपर्दछ। त्यस्तै हामी मम्मीको फोटो भयो हजुरको त फेरि अरूकोमा देखाएको मैले केही कुरा यहाँ साधकहरूले केही सोध्नु भएको छ, मैले अलि बुझिनँ, पछि कुरा गरौँला। ल ठिक छ। त्यो कठिन बाटो भए पनि भयरहित बाटो, सिधा बाटो, सर्लक्क जान सकिने बाटो, त्यो हो वेदान्त चिन्तनको मार्ग। मैले सामान्यतया यस्तो परिभाषा दिने गरेको छु। सामान्य लौकिकहरूलाई यो कुरा लगभग चित्त बुझ्दो भएको मैले पाएको पनि छु। अब हामी त्यस प्रकार ब्रह्मसूत्रमा जान्छौँ। अब सूत्र हाम्रो एउटा प्राचीन परम्परा थियो। आफ्ना चिन्तनका जति साधनाका, विचारका, चिन्तनका निष्कर्षहरू हुन् तिनलाई सूत्रात्मक रूपमा बताउने, छोटोमा बताउने। वेदकै आधारमा गरिएका विचारहरू, चिन्तनहरू त्यसलाई चाहिँ सूत्रको रूपमा बताउने। त्यो सूत्रको रूपमा बताउने परम्परा भएको हुनाले व्याकरणमा पनि सूत्र छ, पाणिनीको सूत्र, अष्टाध्यायी भन्छन्। त्यसै गरी चाहिँ न्याय दर्शनमा पतञ्जलिले बनाएको सूत्र छ, न्याय के अरे योग दर्शनमा पतञ्जलिले बनाएको योग सूत्र छँदैछ। त्यसै गरी चाहिँ कपिल मुनिले बताएको चाहिँ साङ्ख्य सूत्र छ, तत्त्व समास साङ्ख्य सूत्र। जैमिनी ऋषिले बनाएको मीमांसा सूत्र छ, मीमांसा दर्शनमा सूत्र भयो। कणादले बनाएको वैशेषिक सूत्र छ, अनि गौतम ऋषिले बनाएको न्याय सूत्र छ। यी सबै सूत्र ग्रन्थको रूपमा चुट्ट थोरथोरै एकदम सूत्र। कतिपय साधकहरूले योग दर्शनका सूत्रहरू पढि पनि सक्नुभयो। हामीले केही महिना अगाडि योग दर्शन पढ्यौँ। योग दर्शनको मूल व्याख्याकार व्यास ऋषि हुनुहुन्थ्यो। व्यास ऋषिको भाष्य, व्यास भाष्य योग दर्शनमा भए जस्तै, न्याय दर्शनमा वात्स्यायन भाष्य भए जस्तै, मीमांसा दर्शनमा सबराचार्य सबर स्वामीको साबर भाष्य भए जस्तै यो वेदान्त दर्शन, जसको हामी अहिले ब्रह्म चर्चा गर्दैछौँ, ब्रह्मसूत्र पनि भन्छौँ, यसको भाष्यकार चाहिँ शङ्कराचार्य हुनुहुन्छ। यद्यपि शङ्कराचार्य बाहेक अरू धेरै आचार्यहरूले पनि यसको भाष्य लेख्नु भएको छ। यसको भाष्य लेख्ने अलग अलग आचार्यहरूले अलग अलग भाष्य लेखेर छुट्टा छुट्टै सम्प्रदायको परम्परालाई दह्रो बलियो बनाउनु भएको पनि छ। ती अलग अलग भाष्यकारहरूका अलग अलग भाष्यले अलग अलग एउटा वादहरू, अलग अलग चिन्तनहरू को तयारी पनि गरेको छ। जस्तै उदाहरणको लागि वेदान्त दर्शनभित्र नै भक्ति परम्पराका केही दर्शनहरू आए। जस्तै रामानुजाचार्यको विशिष्टाद्वैत सम्प्रदाय भयो, निम्बार्काचार्यको चाहिँ द्वैताद्वैत सम्प्रदाय भयो, त्यसपछि चाहिँ माध्वाचार्यको चाहिँ शुद्धाद्वैत सम्प्रदाय भयो, वल्लभाचार्यको इत्यादि अलग अलग सम्प्रदायहरू पनि यही वेदान्त सूत्र, यही ब्रह्मसूत्रकै आधारमा चल्यो। तर हामी अहिले चाहिँ ब्रह्मसूत्रको मूल ग्रन्थको परिचय उपस्थापित गर्न लागिरहेका छौँ। महर्षि वेदव्यासले रचना गरेको यो ब्रह्मसूत्र हो, जहाँ 555 सूत्रहरू छन्। उनै वेदव्यासलाई कृष्णद्वैपायन पनि भनियो, कहीँ बादरायण पनि भनियो। बयरको झाङको छेउछाउमा जन्मिए बसेको हुर्किएको हुनाले बादरायण भएकी, अथवा बद्रिका आश्रममा उहाँ उत्तराञ्चलमा बद्रिका आश्रममा चाहिँ